खासै कुराकानी भएको छैन, अस्ति अलिकति कुराकानी भयो होइन, अब अस्ति हामीले त्यो पेशी मङ्सिर क्यास गति छ हाम्रो, त्यही नै हो, अब उता अदालतमा प्रक्रियागत रूपमा अगाडि बढिरहेकै छ र त्यो पेशी भए पनि हामीले दुईजनाले चाहेर मिल्न चाहे भने हामी जतिखेर पनि गएर मिल्न सक्छौँ, छुट्न चाहे भने पनि जतिखेर गएर पनि त्यसलाई टुङ्ग्याउन चाहिँ सकिन्छ। भेटघाटमा चाहिँ प्रतिक्रिया कस्तो आयो दिदीबाट? भेटघाट भएको छैन, अलिकति फेसबुकमा कुराकानी भएको थियो, अब जे गरे पनि गरौँला भन्ने कुरा छ, अब कुनै पनि फाइनल डिसिजन चाहिँ भइसकेको छैन। डिसिजन कस्तो आउला भन्ने चाहिँ तपाईँले सोचिराख्नु भएको छ अहिले पछिल्लो समय? अब मैले कस्तो आउला भनेर सोचेर बसेर पनि भएन होइन, जस्तो आउँछ त्यसैको सामना गर्ने भनेर बसिरहेको छु। याद त आउँछ नि होइन, विगतका ती धेरै कुराहरूको होइन, सँगै भएका ती माया प्रेमदेखि लिएर अहिले यहाँसम्मका यादहरू त धेरै हुन्छ। यादहरू त भइ नै हाल्छ होइन, हामी बाल्यकाललाई भुल्न सक्दैनौँ, हामी स्कुलका कुराहरू अहिले भुल्दैनौँ नि त, झन् अब यो सम्बन्धका कुराहरू भए, बच्चाका कुराहरू भए, विवाहका कुराहरू, प्रेमका कुराहरू पनि हामी भुल्न सक्दैनौँ, याद आइहाल्छ। सबैभन्दा बढी चाहिँ तपाईँलाई याद चाहिँ दिदीको चाहिँ के विषयको चाहिँ सबैभन्दा बढी याद आउँछ, जुन तपाईँले पल पल तर्पाउने गर्छ त्यो यादले? त्यस्तो पल पल तर्पिने यादहरू त छैनन् होइन, तर याद आउँछ, सँगै सँगै कार्यक्रमहरू गरेको, सुख दुःख साटासाट गरेको, हिजो स्ट्रगल गरेको पिरियडहरू याद आउँछ, त्यही नै हो है। छोरीको चाहिँ कतिको याद आउँछ? छोरीको पनि याद आउँछ, आफ्नो सन्तानको कसलाई याद आउँदैन र होइन, एउटा पहिलो सन्तान त्यही माथि पनि अझ झन् के भन्छ महत्त्व हुन्छ, एकदम याद आउँछ है। हजुर, अब चाहिँ 21 गते पेशी छ नि त? हजुर, म जानुपर्छ, दुवैजना जानुपर्छ, जानुपर्छ। त्योभन्दा अगाडि पनि हामी जान सक्यो, किनकि अब कसो त्योभन्दा अगाडि हामी गरेर यसै टुङ्ग्यौँ भने पनि अगाडि जान पनि मिल्यो, चाहिँ भोलि पर्सि जहिले जाँदा पनि, तर त्यो दिन चाहिँ जानैपर्ने हुन्छ। पेशीका दिन चाहिँ फाइनल हुन सक्ने सम्भावना ठुलो छ है त? अब यो मेरो तर्फबाट मात्रै फाइनल हुने कुरा होइन होइन, दुई पक्षबाट कसरी गइन्छ त्यो अब सरसल्लाह हामी बसेर सरसल्लाह गरेर भ्याएको छैनौँ, अब समयले बताउँछ त्यो कुराहरू, अब यो कुरामा धेरै फोकस नहुन्छ। दिदीलाई सम्झेर गीत गाइदिनु भयो अगाडि नै होइन, फेरि त्यति बेला नै वान्स मोर भन्नु मन लागेको थियो, एउटा फेरि शब्द एउटा त्यही गीत गाइदिएर उहाँले चाहिँ हार्मोनियम बजाउनुहुन्छ, निकै नै आनन्द लाग्ने कि, किनभने तपाईँहरूको सम्बन्ध जुटोस् भनेर चाहिँ हामीहरू सबैले दर्शक श्रोतादेखि लिएर हामीहरूको पनि चाहना थियो। हजुर, त्यही विषयमा एउटा कुनै शब्द त्यही अहिले भागम गाउँ होला। हुन्छ हुन्छ। जिन्दगीमा सोचे छैन होला मेरी छोरी के गर्दैछन् होला, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जोदाउने, चित्त बुझाउने, हामीले आँखा जोदाउने, चित्त बुझाउने, मेरी छोरी के गर्दैछन् होला, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। गीत सङ्गीतहरू पनि लाग्यो होइन तपाईँ? गीत सङ्गीतको हुन त केही मिडियामा त आयो भने तपाईँको गीत सङ्गीतका करियरका यात्राहरू होइन? हजुर आयो। सुरुवाती चरणमा चाहिँ यो गीत सङ्गीतमा कसरी लाग्नुभयो, के गरी आउनुभयो, यो क्षेत्रमा चाहिँ कसरी चिनायो, कसरी हुनुभयो? गीत सङ्गीतमा त म सानैबाट रुचि राख्ने मान्छे हुँ होइन, सानै स्कुलका प्रतिस्पर्धाहरूमा भाग लिन्थेँ, त्यहाँ पनि सफलता पर्यो, त्यसपछि कलाकारका क्षेत्रमा पनि केही गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स आएको थियो। त्यसै गरी काठमाडौँको बसाइसँगै र यहाँ बाँच्नको लागि सङ्घर्ष गर्ने क्रममा दोहोरी साँझका यात्राहरू र दोहोरी साँझमा कामहरू गर्न थालिसकेपछि आफूभन्दा अग्रज कलाकारहरूको सङ्गत र बबिता बारियाजीसँगको सङ्गतले पनि एकअर्कामा साथ सपोर्ट भयो र साथीभाइहरूको सपोर्टले गर्दाखेरि पनि अब गीत सङ्गीतमा पनि केही गर्नुपर्छ भनेर एल्बमहरू गरियो होइन, गीतहरू गऱ्यो, त्यसरी नै अगाडि बढियो है। हजुर, जुन तपाईँले एउटा यो सोधिहालेँ है, सोध्न मन लागेर सोधेँ, अहिले चाहिँ तपाईँहरूको चाहिँ इन्द्रेणीमा पनि जानुभएको थियो होइन दुईजना योभन्दा अगाडि, र तपाईँले फेसबुक लगभग पेजमा भिडियो पनि हाल्नु भएको थियो ढाई तिन महिना अगाडिको कुरा हो त्यो चाहिँ होइन, अहिले पछिल्लो समय इन्द्रेणीबाट तपाईँको यो विषयलाई लिएर चाहिँ केही प्रतिक्रियाहरू अथवा त्यस्तो के छ? हाम्रो कृष्ण गाई दाइले मलाई दुई तिनचोटि फोन गर्नुभयो, उहाँ बाहिर छु, आएपछि भेट्छु पनि भन्नुभएको थियो, अब सायद व्यस्त हुनुहुन्छ, म अब त्यति कुरा भएको छ, एक दुईचोटि कुरा भएको छ, के भइरहेछ सकभर मिल्नुहोस् भन्नुहुन्थ्यो होइन, अब आउँदाखेरि अब के हुन्छ हेरौँ भनेर भने मैले, अनि त्यति लामो कुरा भएन। त्यसो त्यही जुन चाहिँ गीत सङ्गीतकै यात्रामा म जान चाहन्छु। हजुर, त्यसो तपाईँको पहिलो एल्बम चाहिँ कहिले रेकर्ड भएको थियो? पहिलो एल्बम लगभग आजभन्दा 5-6-7 वर्ष अगाडि होला, चोरको सन्तान भन्ने थियो, जेरी अनि मैले नै गाएका थियौँ त्यो गीतमा, रोइला दोरी हो त्यो चाहिँ, धेरैले मन पराइदिनु भएको थियो होइन, तर स्मरण गर्नुहोस् न त आज गाइदिएर हो दिदीले एकदम रमाइलो गीत छ, एकजना आरोप लाउने त यस्तो म उस्तो भन्ने टाइपको गीत छ होइन,
यहाँ चाहिँ कस्तो भने गीत गाउँदै चोरको सन्तान गीतको नामै चोरको सन्तान छ उहाँले त चोर्ने यस्तो उस्तो भनेर भन्नु भएको छ त्यो गीतमा तपाईँले अँ मलाई भन्दाखेरि मैले चाहिँ त्यसको दिएको जवाफ एक टुक्रा गाउन चाहन्छु आफै चोर थिए दुनियाँले आफै चोर थिए दुनियाँले उसले चाहिँ मलाई के चोर भयो ए उसले चाहिँ बाबु आमा शाखा सन्तान चोर हो यसको भनेर भनेछ मैले उसको जवाफ दिएको त्यो गीतले मेरो भएन चोरी गर्ने काम चाहिँ कहिले पनि गरेन बरु घरमा कहिले कहिले मम्मीकै पैसा चाहिँ चोर्थेँ अलिअलि त्यो चाहिँ बाहिर गरे केही पनि चोरी हजुर त्यही हो जुन त बालापनलाई सम्झिँदाखेरि चाहिँ तपाईँको एकदमै स्मरण के जुन चाहिँ कहिले भुल्न नसकिने चाहिँ कुरा चाहिँ के छ एकदम पढाइमा जान्ने थिएँ तसर्थ जब रिजल्ट हुन्थ्यो त्यति बेला प्रथम शङ्कर छेत्री भन्दाखेरि एकदम खुसी लाग्थ्यो द्वितीय शङ्कर छेत्री भन्दाखेरि खुसी लाग्थ्यो त्यही नै हो बाल्यकालका कुराहरू र सांस्कृतिक कार्यक्रमहरूमा गएर भाग लिँदाखेरि पार्टिसिपेट हुँदै हुँदै गर्दाखेरि पनि प्रथम द्वितीय तृतीय हुँदाखेरिको त्यो पल नै सबैभन्दा खुसीको पल हुँदो रहेछ त्यति बेला होइन त्यही नै हो फेरि रमाइलो कुरातिर पनि लाग्यो जुन चाहिँ स्कुल जीवन र कलेजको जीवन होइन जुन चल्दै गर्दाखेरि चाहिँ माया प्रेममा चाहिँ कतिको चाहिँ तपाईँ स्कुले जीवनमा त पढाइमा भयो तर त्यस्तो चिठी त पठाइएन अब अलिअलि जिस्किने कुराहरू त हुन्थ्यो साथीभाइ होइन यताउता होइन त्यो जिस्किएर यसो चिठी चिठी पठाउने अलिअलि त भयो तर त्यस्तो माया प्रेम भनेर गइदिएर त्यस्तो त्यति बेला पठाइयो साथीभाइसँग आयो पनि पठाइयो पनि होइन त्यस्तो पनि भयो तर मन परेका त स्कुलमा कोही थिए कोही पनि राम्रो लाग्थ्यो स्कुल लाइफमा त भइहाल्छ नि होइन यसरी पढ्ने बेलामा त्यति बेला त्यस्तो कन्सेप्ट त हुँदैन मान्छेको त्यति धेरै बुझिएको त हुँदैन तर पनि अब कोही मान्छे हेर्दाखेरि राम्रो लाग्ने त्यो बाहिर एट्र्याक्सन भनौँ न त्यो हे भरत भट्ट साथी हो भन्ने हो त्यति गरिदेऊ मेरोलाई भन्ने हो क्याम्पस बनाउने क्याम्पस बनाउने सरले मुता पढाउने हाम्रै आँखा जुझाउने शङ्कर सर चाहिँ यसपालि भोट हाल्न जानुहुन्छ कि अथवा के गर्नुहुन्छ भोट हाल्नु त जानै पर्यो नि होइन अब बल्ल बल्ल पाइने यो मौका हो एउटा राम्रो मान्छे छान्नुपर्छ सबैले तसर्थ जान्छु होला पार्टी भन्न त मिल्दैन पार्टी त भन्न मिल्दैन मेरो पनि धेरै टाढा छ सर म गएको स्थानीय तहको चुनावमा त गएको थिएँ सम्भव भएसम्म म पनि जान्छु किनभने अमूल्य मत हो होइन एउटा मत हामीले दियो भने कुनै राम्रो एउटा उम्मेदवारलाई हामीले जिताएर पठायो भने त्यसमा देशकै भविष्य आत्मनिर्भर हुन्छ हामी नेपालीकै भविष्यको कुरा छ त्यही भएर पक्कै पनि म जाने कोसिस गर्छु है हजुर शङ्करजी र जेरजीको चाहिँ पछिल्लो समयमा आएको गीत कुन थियो अरे लास्ट टाइम हाम्रो के गीत आयो भन्दाखेरि हाम्रो तिजको गीत आएको थियो आमा भन्दैछु बाबा भन्दैछु भन्दै जब त्यो हाम्रो नानी जन्मिने प्रेग्नेन्ट भएको बेलामा आएको गीत हो त्यो
चुनकी रोजिकलाई हाम्रो दरबारमागमा चलाउँदै आइरहेको छ लगभग विगत 15 वर्षदेखि चलिआएको दोहोरी हो त्यो र हामीले सञ्चालन गर्न लागेको 5 वर्ष पुग्दैछ गइरहेको छु अलिकति बिचमा ग्याप भयो केही समय बिमारी हुँदाखेरि र हिजो तनावले गर्दाखेरि पनि र हिजो अस्तिबाट फेरि गइरहेको छु कामलाई पनि निरन्तरता दिनु पऱ्यो नि त होइन अब व्यक्तिगत जीवनमा अल्झिएर मात्रै पनि भएन तसर्थ आफ्नो काम कार्यहरूलाई पनि अगाडि बढाउन लागिरहेको छु गीत सङ्गीतको कामहरू पनि गरिरहेको छु अडियो भिडियोको कामहरू पनि भइरहेको छ तपाईँ त धेरै बिरामी भएर औषधिहरू देखाएर बेडमा ढलिराखेको अवस्थामा पनि त इन्टरभ्यू आएको थियो एउटा हजुर अहिले कस्तो छ स्वास्थ्य अवस्था अहिले पनि टोटली फाइन भइसकेको छैन म होइन अलिकति रुखाखोकी र घाँटीमा जुन एलर्जी भएको थियो त्यसको समस्या अझै बल्झिरहेको छ अलिअलि र टाउको दुख्ने समस्या छ त्यति धेरै त्यति बेला जस्तो बिमारी त अलि भएन र औषधि गरेपछि अहिले अलिक कम भइसक्यो हुनुहुन्छ होइन मेहनती हुनुहुन्छ त्यही नै हो है हजुर अब के गर्ने सर अब गीत चाहिँ प्रतिभाशाली हुनुहुन्छ गीत रेकर्ड हुन्छ एउटा गीत प्रीति आले दिदी र मैले गाइसकेका छौँ अडियो फाइनल भइसक्यो त्यसको भिडियोको क्रममा छौँ हामी अनि अर्को मेरो लिरिक्स र कम्पोजमा प्रमोद खरेल दाइले गाउँदै हुनुहुन्छ यो रेकर्डिङको क्रममा छ अनि अर्को अन्जु पन्त दिदी र मैले पनि गाउँदैछौँ त्यो पनि रेकर्डिङको क्रममा छ अब लाइभ दोहोरीतिर कहिले आएर हिँडेको छ लाइभ बन्दै जस्तो भयो नि त अहिले त पछिल्लो समयमा यो आइसकेपछि त अब लाइभ दोहोरीमा अलिकति कमै गाउँछु होला मैले किनकि लाइभ दोहोरी भन्दा पनि अब अलिकति एल्बमका गीतहरूमा फोकस गरौँ भन्ने लागिरहेको छु धेरै म्युजिक कम्पनीका हाम्रो डाइरेक्टरहरूले पनि कन्ट्याक्ट गरेर केही गीतहरूमा अभिनय गरिदिनुहोस् भन्नुभएको छ केही गीतहरू गाइदिनुहोस् पनि भन्नुभएको छ अब त्यसरी नै अगाडि बढ्दैछु तपाईँको चाहिँ के छ अब मेरो त भर्खरै हिजो मात्रै एउटा गीत रिलिज भयो त्यो पनि सुदूरपश्चिमतिरको चलन चल्तीको शब्द चयन र प्लस नेपाली पनि त्यसमा फोकस छ दुइटै मिक्स बुझ्ने खालकै छ त्यो गीतको नाम चाहिँ घाँडो छ फेरि अलि अर्कै खालको घाँडो बज्यो घड्याङ घड्याङ ढोल बज्यो ड्याममा घाँडो बज्यो घड्याङ घड्याङ ढोल बज्यो ड्याममा मैले गाउँछु देउला गीत मैले गाउँछु देउला गीत हाड पैतली ठ्याम्मा ठ्याम्मा हाड पैतली ठ्याम्मा कहिले खाली तले माडा कहिले खाली डुम्का कहिले खाली तले माडा कहिले खाली डुम्का मरक मरक कम्मर मर्काई मरक मरक कम्मर मर्काई लाइदे बना ठुम्का सुहा लाइदे बना ठुम्का घाँडो बज्यो घड्याङ घड्याङ ढोल बज्यो ड्याममा घाँडो बज्यो घड्याङ घड्याङ ढोल बज्यो ड्याममा मैले गाउँछु देउला गीत मैले गाउँछु देउला गीत हाड पैतली ठ्याम्म ठ्याम्म हाड पैतली ठ्याम्म गीत हिजो मात्रै बजारमा आएको छ राम्रो छ सबैले हेरिदिनु होला म पनि अनुरोध गर्छु युट्युबबाट आएको छ यो अनिल कटुवाल युट्युब च्यानलबाट आएको छ ठिक छ सर कुराकानी भयो आज रमाइलो पनि भयो होइन गीत पनि गाइयो थोरै फ्रेस मोडमा पनि हुनुहुन्छ आज तपाईँ अस्ति अस्ति भन्दा होइन हजुर खुसी लाग्यो तपाईँहरू सकेसम्म अहिले पनि भन्छु फेरि दोहोऱ्याएर भन्न नपर्ने हो यो विषयलाई नउठाउनु पर्ने हो हजुर मिल्ने कोसिस गर्नु होला छोरीलाई हेर्ने कोसिस गर्नु होला होइन किनभने तपाईँहरू मिल्नु भयो भने छोरीको भविष्य राम्रो हुन्छ होइन यही नै भनेर भन्न चाहन्छु अन्तिममा धेरै दर्शक श्रोताहरू सँगसँगै जेरी दिदी छोरीलाई पनि केही सन्देश छ पक्कै पनि सन्देश पक्कै पनि छ किनभने सर्वप्रथम दर्शक श्रोताहरूलाई म भन्न चाहन्छु दर्शक श्रोताहरूले अब फेरि यस्तो भित्रभित्र यस्तो हुँदाखेरि पनि पुरा गीतहरू गाइरहेछ मिडियामा आएर भन्ने तरिकाको तरिकाले पनि सोच्नुहुन्छ नि त कतिजनाले अब सधैँ व्यक्तिगत जीवनमा जे जे घटे तापनि सधैँ त्यही कुरामा अल्झेर बसेर पनि हुँदैन आफ्नो कामहरूलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ तसर्थ अब मैले आफ्नो कामहरूलाई कसरी अगाडि बढाउँदैछु त भन्ने जानकारीहरू पनि हो यो एक किसिमको यसलाई गलत तरिकाले नबुझिदिनु होला भन्न चाहन्छु र अर्को कुरा दर्शकपछि हाम्रो मिडियाका साथीहरूलाई मैले भन्दै आइरहेको छु र भन्छु पनि एउटा कुरा भएको हुन्छ धेरै कुराहरूलाई बङ्गाएर बढाइ चढाइ गरेर टाइटल हालिदिने थम्बल हालिदिने होइन र त्यो नबोलेका कुराहरूलाई पनि बोल्यो भनेर अनावश्यक रूपमा अर्को भिडियो तानी तानी होइन जे पाए त्यो बनाएर हालिदिने त्यस्तो कामहरू नगर्नु होला तपाईँहरूलाई केही कुरा बुझ्न मन छ भने प्रत्यक्ष आउनुहोस् भेट्नुहोस् कुराकानी गर्नुहोस् होइन त्यसरी मात्रै गरिदिनु होला सत्य तथ्य के हो त्यसलाई मात्रै प्रसारण गरिदिनु होला भन्न चाहन्छु र अब जेरीलाई के भन्न चाहन्छु भन्ने जेरीलाई भन्ने कुरा मैले गीतबाट भनिसकेँ होइन बच्चालाई एकदमै मिस गरिरहेको छु अब बच्चाले त बुझ्दैन होइन अब के भन्नु त्यही उसलाई एकदम सम्झेको छु माया छ भन्न चाहन्छु है हजुर के शान्तिमा धेरै धेरै धन्यवाद जति पनि अहिले हाम्रो मिडिया हेरेर बसिरहनु भएको छ होइन नेपाली गीत सङ्गीतलाई धेरै माया गरिदिनु होला विशेष त अहिले पछिल्लो समयमा
टिपिकल एकदम मौलिक लोकगीतहरूले जुन एउटा स्थान पाएको छ त्यो सदैव यहाँहरूको हृदयमा त्यो स्थान रहिरहोस् र जुन उहाँको सम्बन्धको कुरा छ त्यो पनि सुध्रिएर होइन भोलि सँगै हिँडेको उहाँहरू सँगै कार्यक्रममा गाइरहेको सँगै हातेमालो गरिरहेको हामीले पनि यसरी आउँदाखेरि दुईजना टक्क सँगै बसेर गफगाफ गर्न पाऊँ यही कामना गर्छु। धन्यवाद।